Yeah, I don't believe in destiny. I just do what's best for me. Don't listen to my enemies, they're just full of jealousy. Yeah, this legacy, you gon' see what's left of me. You gon' see success in me. You ain't seen the rest of me. I just wanna be the best at what I know, better than the rest, just watch me grow. Put me to the test and watch me go. This is my quest, I'ma make it known. They call me obsessive, oh. So hello guys and good morning. It's me your boy Neeraj Magar. So then सन्चै आरामै हुनुहुन्छ. So म नि एकदम सन्चै आरामै छु and अहिले चाहिँ म भ्यालीबाट घर फर्किँदैछु हैन. And the weather is so cold, नत्र cold नै cold. The weather is so cold हैन. हिजो बेलुका आएको थियो अनि त्यसपछि आज बिहानै फर्किनु लाग्यो. मेरो बाइक लिएर म उता मन्दिर जाने भन्दै हुनुहुन्थ्यो अनि त्यही भएर मन्दिर जाने भन्नुभयो. नत्र त म दिउँसो जान्थेँ होइन खासमा होइन. अब मम्मी बाबा पनि घुम्न जाने भन्नुभयो नि त. एन्ड नाउ अहिले चाहिँ बाबाको बाइक पनि छैन नि त त्यही भएर सो अब राइड लागौँ है. यस्तो चिसो छ नि यार बिहान त कुरै नगरौँ के. 7 बजेर 5 मिनट गएछु भर्खर. म आधी घन्टा त त्यो पुग्छु होला घर त. म त यस्तै लाग्छ है. अब जाम कतिको हुन्छ फेरि साल नदी चोकमा यहीँ भयो. So cold यार man. चिसो छ भनेर नि अब चुबो लाएर बस्नु त भएन नि त. के गर्नु घर जानु परेको होइन. मम्मी बाबालाई पनि टाइम दिनु पऱ्यो नि त यस्तो होइन. अब अस्तिदेखि जाने भन्नु भइरहेको थियो नि त. अनि म नि अब हिँडै हुन्छ नि त प्रायः जस्तो. अनि म हिँडिरहेको भएर चाहिँ अनि मम्मी बाबा जानु नपाउनु भयो क्या. जानै पाउनु भएन. अनि त्यही भएर चाहिँ आज चाहिँ अब स्याटरडेको दिन होइन चट्ट लाएर अब मम्मी बाबा नि जानुहुन्छ. अनि त्यही हो म घरमा बस्दिन्छु. अनि पसलहरू नि तपाईँ जानु जस्तो कुरा भयो. अनि त्यही भएर अब तर लास्ट चिसो क्या यस्तो चिसो भ्लग गरेर बसिरहेको छु यार. एउटा दामी फोटो चाहिँ लिनु पर्ने थियो क्या मैले तर बिर्सेछु. केही छैन अब मासतिर पुगेपछि लिन्छु म लिँदा. So cold man. त्यही भएर मैले हिजो बाक्लो लुगा लाउनु बिर्सेछु भन्दा लगाएको त छु होइन. तर त्यस्तो पनि हावा छेक्दैन क्या यसले. म त लगाएको छु नि फरवाला ज्याकेट त लाइक. अनि बाहिरको चाहिँ विन्ड सिटरवाला होइन. अनि डबल त्यो स्वेटर त्यही पनि कस्तो चिसो भइरहेको छ यस्तै हो. तर बिहानको चिसो यस्तै हुन्छ है. के गर्नु म कामिसकेँ हो एकछिनै. कस्तो दामीसित भइरहेको छ कि त्यो राइज भइरहेको छ कि. अन्त त्यहाँ माथि पुगिसक्यो होइन सन होइन. अब त्यही पनि इट्स लुकिङ सो ब्युटिफुल. भाइ चाहिँ लगाएर त्यस्तो देखायो किन सायद होइन त साँच्चीकै रहेछ त. ल कस्तो दामी देखेको यार. तर त्यो फगको कारणले गर्दा चाहिँ अलि उयो भयो क्या. अब यस्तो फग देखिरहेको छ हेर्नु न. ल गाइस त हो गाह्रो. मेरो आँसु आयो हौ त्यहाँ. धेरै पछि यसरी कुदाएको मैले तर खाली रोड देखेर कुदाएको मैले होइन. यतिकै कुदाएको चाहिँ होइन है. प्लिज गड यहाँ चाहिँ चेकिङ नहोस् होइन बिहानै त्यहाँ हुन्छ कि. अन्त स्पिड हल्का थियो हुन्छ नि. अब 40 कटाउनै मिल्दैन. अनि त्यसपछि मेरो त अनि हुन्छ नि 200cc भएको बाइकहरूको चाहिँ कस्तो हुन्छ भने नि होइन हल्का बढाउनु पाएको छैन. एकैचोटि पुग्छ क्या ल होइन. यत्तिकै स्पिडमा छैन जम्मा होइन. त्यही पनि 41 पुगिसक्यो.
ट्राफिकले नि यस्तो हुन्छ नि बाइकको सिसी हेरेर चाहिँ स्पिड उयो राखिदिनु पर्ने क्या लिमिट नत्र त हाम्रो हुन्छ नि 200 भन्दा माथि चलाउनेहरूलाई चाहिँ गाह्रै पर्छ क्या कुदाउनलाई यस्तो अल्छी इन्द्रेणी आइपुगे आज लास्ट चिसो भइरहेको छ हौ किन हो थेट आई डोन्ट नो मलाई चिसोले यस्तो दामी रुगा लाग्छ नि मिठो होइन सोच्न पनि सक्दिनँ क्या त्यो चाहिँ अब यसो हल्का अगाडि गइदिउँ है त त्यो होला गाडी चाहिँ म होइन यहाँ काफीले पुलन्टारमा पुगिसक्यो होइन अनि यु क्यान सी दिस इज माई बाइक अनि त्यहाँ चाहिँ कस्तो दामी सन राइज भइरहेको छ होइन यहाँ आउँछ घर जानु मन हुन्छ हामी है घरकै भेटौँला त गाडी साँपुमा यस्तो जाम हुन्छ नि जस्तो लागिरहेको छ अब बिहानै छ अब हुन पनि सक्छ नहुन पनि सक्छ त्यही माथि आज स्याटरडे है धेरैजना मान्छे हुन्छ आउँछ यहीँ यस्तो भइसक्यो यार नेक्स्ट सन मेरो हात यस्तो चिसो भइसक्यो नि चिसोले केही गर्न सकिरहेको छुइनँ हौ साउन्ड चाहिँ क्या मिठो आएको छ क्या बाइकको अहिले सुन्नुभएको छैन होइन साउन्ड कस्तो मिठो छ अब माइकले कतिको दिएको छ भन्नेमा भर पऱ्यो भने चाहिँ है नत्र साउन्ड क्या मिठो आइरहेको छ क्या अझ होइन चलाउनेले भन्दा होइन पछाडि बस्ने हुन्छ नि उसले सुन्दा चाहिँ होइन यस्तो दामी आउँछ नि छिउ त्यहाँ मलाई हात बजाएको हौ जसको शक्ति उसको भक्ति को भाइसँग लगाएको छ टाढाबाट यसो हेरेको चिन्दै ल पुलिस सर ट्राफिक सरको आएको थाहा नै छैन तर आज यार साल नदी आउने हो भने चाहिँ नआएकै राम्रो यार मैले अहिलेदेखि देखिसकेँ होइन साल नदीको चहल पहल के साह्रो प्याक हौ बिहानै यहीँ आइसक्यो अब ट्राफिकहरू त होइन ल थट स्याटरडे काम छैन ओ सानो दिन आउँ गाइज कस्तो भने मान्छे अचार बन्छ अब यहीँदेखि चाहिँ चलपली सब सालमा दिएकोहरू त हो नि हिँडेर आउने गाडीमा ल यस्तो भइसक्यो नि हुन्छ शिट के विधि चिसो हौ मान्छेलाई के रहर लाग्यो होला यार हट यस्तो बिहान आउनु नि रहर लाग्छ भने छ्या यस्तो चिसोमा होइन घरमा आनन्दले सुतेर बस्नु नि बल्ल बल्ल स्याटरडे पाछ स्याटरडे त मजाले सुतेर बस्ने हो नि त अनि कहाँ अनि घुम्न आएको त थट Oh man ल थट म घरै पुग्छु नि मेरो कलेज एरिया चाहिँ आइसक्यो नि यतै साइडको हो मेरो कलेज चाहिँ
छ्या यस्तो जाम भइसक्यो नि यहाँ यत्रो भइसक्यो टाइम अनि औ घरमा जानु ल हो कहाँ पार्किङमा जानु हो थेट पार्किङ जतासुकै गर्नु न कस्तो ऱ्यागिङ गरेर के अरे हौ यो मान्छे कहाँ जानु ल हो रोकेर ल्याङ गरेर बस्छ होइन बिजनेस गर्ने नि तरिका हुन्छ नि अहिले पार्किङ गऱ्यो त ठिक छ त अब मान्छेलाई पुरा रोकेर होइन पार्किङ यता यता उता लान पाइँदैन यहाँदैन मान्छे घर जान पनि सकिरहन्छ नि सुटो नि अब घर जानु मन छ त्यताबाट नदिएर हुन्छ Lastai. So, alright guys, म चाहिँ अहिले होइन साउको माधव स्थान पुगिसकेँ अब चाहिँ maybe around 10 to 15 minutes I will reach to my home होइन यस्तो चिसो छ नि है यहाँदेखि यस्तो छ भने यत्रो पार उयो भइसक्यो पार गरिसकेको छ नि कसम भने आज सालनादी आउने भने चाहिँ कसम म चाहिँ के प्रिफर गर्छु भने होइन म चाहिँ के हुन्छ भने आज नआएकै राम्रो हो यस्तो जाम छ नि होइन साँच्चै होइन लास्ट दिनको लास्ट दिनतिर हुन्छ नि त्यस्तै भइरहेको छ भने आजै अब स्याटरडे होइन यस्तो भयो नि स्याटरडे त नआउनु होला सकेसम्म हुनु त अब अरू बेला छुट्टी पाउँदैन होइन त्यही पनि तर स्याटरडे चाहिँ नआउनु क्या हेर यस्तो छ नि यस्तो प्याक छ नि होइन सो अलराइट गाइज होइन अब यहाँबाट चाहिँ म भ्लग गर्दिनँ होइन सो थ्याङ्क यू सो मच फर वाचिङ माई भ्लग स्टे ट्युन है त गाइज सी यू सुन